31औं वर्षमा प्रवेश गरेको मुलुकको अग्रणी सञ्चार संस्था कान्तिपुर पब्लिकेसन्सले सत्य तथ्य सूचना प्रवाहमा निरन्तर लागिरहने प्रतिबद्धता व्यक्त गरेको छ। कान्तिपुर समाचारमा आज राष्ट्रपतिको उम्मेदवारबारे अनिर्णित दलहरूले किन ताक्दैछन् एक अर्काको मुख, सरकार र न्यायपालिकाको कामप्रति सभामुख घिमिरेको असन्तुष्टि, अपराध नियन्त्रणमा प्रहरीलाई सीसी क्यामेराको सहयोग महत्त्वपूर्ण, सरकारले किन रोक्यो आत्मनिर्भरताका लागि कृषि उत्पादन कार्यक्रम, अन्तर्राष्ट्रियमा अमेरिका र चीनबीच बढेको अविश्वास र खेलकुदमा ए डिभिजन लिगका लागि फ्रेन्च क्लबको तयारी लगायतका सामग्री हामीसँग रहनेछन्। नमस्कार, अब मुख्य समाचार। प्रजातन्त्र प्राप्तिको 73 वर्ष पुग्दा पनि भएन नागरिकको जीवनस्तरमा अपेक्षित सुधार, विकास र समृद्धि नारामै सीमित, दलहरूको प्रवृत्तिले लोकतन्त्रमाथिको खतरा कायमै। गुणस्तर खस्कदै गएपछि शिक्षा शास्त्र संकाय पुनर्संरचना गर्ने त्रिभुवन विश्वविद्यालयको तयारी, उत्कृष्ट विद्यार्थीको आकर्षण बढ्दा योग्य जनशक्ति तयार हुने विश्वास। कान्तिपुर पब्लिकेसन्स 31औं वर्षमा प्रवेश, सही र सत्यका पक्षमा उभिने दायित्व नबिर्सेको अध्यक्ष कैलाश सिरोयाको भनाई, भ्रामक सूचनामा विश्वास नगर्न आग्रह। रुसलाई हतियार आपूर्ति गरे बेइजिङसँगको सम्बन्धमा गम्भीर सङ्कट निम्तिने अमेरिकाको चेतावनी, मस्कोले हतियारका लागि आग्रह नगरेको चीनको जवाफ। र भद्रपुर झापा गोल्ड कपको पहिलो संस्करण सुरु, भारतको जयगाउँ फुटबल क्लबलाई 2-0 ले हराउँदै आयोजक भद्रपुर क्वार्टर फाइनलमा। प्रधानमन्त्री पुष्पकमल दाहालले बृहत्तर राष्ट्रिय सहमति ऐतिहासिक आवश्यकता भएको बताएका छन्। 73औं प्रजातन्त्र दिवसका अवसरमा आज टुडीखेलमा आयोजित कार्यक्रममा प्रधानमन्त्री दाहालले समाजवाद उन्मुख अर्थतन्त्र निर्माण र समावेशी आर्थिक समृद्धिका लागि राष्ट्रिय सहमति चाहिएको बताएका हुन्। उनले बदलिएको राजनीतिक व्यवस्था अनुरूप जनताको अवस्था बदल्न सरकार क्रियाशील रहेको उल्लेख गरे। समारोहमा राष्ट्रपति विद्यादेवी भण्डारी, उपराष्ट्रपति नन्दबहादुर पुन सहित उच्च पदस्थ पदाधिकारी तथा सरकारी अधिकारीहरू उपस्थित थिए। समारोहमा सेनाले हेलिकप्टरबाट पुष्पवृष्टि गरेको थियो। 2007 सालमा प्रजातन्त्र स्थापना भएको दिनको सम्झनामा आज प्रजातन्त्र दिवस मनाउने गरिन्छ। तर प्रजातन्त्र आएको 73 वर्ष हुँदा पनि आम नेपाली जनताले प्रजातन्त्रको वास्तविक अनुभूति भने अझै गर्न पाएका छैनन्। यो 7 दशकमा राजनीतिक परिपाटीबारे विवादै विवादमा बितायौँ हामीले। त्यसले गर्दाखेरि सामाजिक, आर्थिक, सांस्कृतिक क्षेत्रमा जति ध्यान दिनुपर्ने थियो त्यति ध्यान दिन सकिएन, दिइएन। एउटा कुरा त्यो रह्यो। जहानिया राणा शासनको अन्त्य गरी 2007 साल फागुन 7 गते नेपालमा प्रजातन्त्र स्थापना भएको थियो। संविधान सभाबाट संविधान जारी गर्ने सपना पनि त्यही बेला हो। तर 2017 सालमा आइपुग्दा तत्कालीन राजा महेन्द्रले जननिर्वाचित सरकारलाई नै अपदस्थ गरी पञ्चायती व्यवस्था लागू गरे। 2046 सालको जनआन्दोलनबाट प्रजातन्त्र पुनर्स्थापना भयो। त्यसपछि पनि राजनीतिक स्थायित्व कायम हुन सकेन। 2062-63 सालको जनआन्दोलनबाट राजतन्त्रको अन्त्य, गणतन्त्र स्थापना, संविधान सभाबाट संविधान हुँदै मुलुक संघीयतामा गए पनि राजनीतिक दलहरूको अकर्मण्यता र नेताहरूको सत्ता स्वार्थले जनताले परिवर्तनको लाभ लिन सकेका छैनन्। अदूरदर्शिता र जवाबदेहीविहीन अवस्थाले गर्दाखेरि उनीहरू इरेस्पोन्सिबल भन्छ अङ्ग्रेजीमा, अनुत्तरदायी भएको हुनाले जनतामा गुनासो बढेको हो। प्रजातन्त्र दिवसका अवसरमा आयोजना गरिने कार्यक्रम र व्यक्त गरिने शुभकामना पनि औपचारिकतामा सीमित हुने गरेका छन्। स्थानीय, प्रदेश र सङ्घीय सहित मुलुकमा अहिले पनि 3 तहका सरकार छन्। 2015 फागुन 7 यता जनताले आफ्नो सरकार आफै चुन्न पटक पटक मतदान गरेका छन्। व्यवस्था परिवर्तनका लागि पटक पटक आन्दोलन पनि भए। व्यवस्था फेरिए, सरकार फेरिए। तर अवस्था परिवर्तनमा भने जनप्रतिनिधिमूलक संस्थाहरूकै भूमिका अझै अपेक्षाकृत हुन सकेको छैन। देशमा 7औं निर्वाचन दिवस तथा 73औं प्रजातन्त्र दिवस मनाइरहँदा समेत आफैले चुनेका जनप्रतिनिधिको काममा सन्तुष्टि जनाउने अवस्था किन आउन सकेन त?
2015 साल यता मुलुकमा 8 पटक आम निर्वाचन भएको छ। 2072मा संविधान जारी भएसँगै देश सङ्घीय संरचनामा प्रवेश गर्यो। 7 दशक लामो प्रजातान्त्रिक व्यवस्था र पटक पटक भएका आम निर्वाचनपछि बनेका जननिर्वाचित संस्थाहरूले आम नागरिकसँग जोडिएका विषय कति उठाउन सके त भन्ने प्रश्न उब्जिरहेका छन्। खास गरी 2046 सालको परिवर्तनपछि मुलुकले राजनैतिक स्थायित्वसँगै विकास र सुशासनको पाटोमा फड्को मार्ने अपेक्षा थियो। तर त्यसपछिको सदन सधैँ सत्ताको गठजोडमै केन्द्रित भयो। सत्ता समीकरण नमिले संसदमाथि नै प्रहार हुने क्रम चलिरह्यो। त्यही समस्याबाट बाहिर आउन नयाँ संविधानमा स्थायित्वकै लागि पनि केही प्रावधान राखियो। तर दलहरूले पुरानै प्रवृत्ति दोहोऱ्याउन छाडेनन्। यही कारण सरकार र संसद दुवै कमजोर देखिए। शिक्षामा चाहिँ कसरी सुधार गर्ने कसैको मतलब छैन। स्वास्थ्यमा कसरी अगाडि बढाउने मतलब छैन। मतलब यी कुराहरूमा जुन एरियामा चाहिँ के छ भने विकासका कुराहरू, जनताका कुराहरू, जनताले पाएका दुःखका कुराहरू, हामी जतिखेर पनि राजनीति भने के बुझियो भने पदसँग जोडिएको चाहिँ के शक्तिसँग मात्रै जोडियो। जनताको शक्ति बढाउनुपट्टि लागेको छैन। यो अहिलेको सबभन्दा चाहिँ त्रुटिपूर्ण कुरा भयो जस्तो लाग्छ। संविधानले सङ्घ, प्रदेश र स्थानीय तहका एकल तथा साझा अधिकारको व्यवस्था गरेको छ। तर आवश्यक कानुन निर्माणमा सङ्घले ध्यान दिएको छैन, जसको असर प्रदेशमा परेको छ। प्रदेशलाई आवश्यक कानुनी प्रबन्ध र अधिकार पनि नदिने हो भने थप निष्क्रिय बन्न सक्ने जोखिम छ। सङ्घले पनि अहिलेसम्म धेरै यस्ता कानुनहरू छन् अथवा संविधानको कार्यान्वयन पक्षहरू छन्, सङ्घले साथ दिएका छैनन्। प्रदेश सरकारहरू पनि अरूमाथि जिम्मेवारी अथवा जवाबदेही थुपार्ने मात्र काम गर्छन्, पन्छिने काम गर्छन्। नीतिगत रूपमा पनि यसलाई केन्द्रदेखि नै कमजोर पार्ने काम भएको छ। त्यसकारण एउटा कारण त त्यो हुनसक्छ र अरू कारण अलिकति थोरै भए पनि प्रगतिशील कार्यहरू, अलिकति सुधार उन्मुख कार्यहरू गर्न सक्ने क्षमताहरू पनि त्यस्तो हाम्रो लिडरहरूमा देख्दैन। आउँदा सरकार गिराउने र सरकार जोगाउने खेलले गर्दा मन्त्रालय टुक्र्याउने, यसका विभागहरू चाहिँ यसका महाशाखाहरू कहिले एउटा मन्त्रालयमा त कहिले अर्को मन्त्रालयमा जाने भयो। यसले गर्दा पनि काम गर्नमा चाहिँ अलमल भयो। जनताको सबैभन्दा नजिकको सरकारका रूपमा रहेका कतिपय स्थानीय तहले उदाहरणीय काम गरेका छन्। सबै स्थानीय तहलाई प्रभावकारी बनाउन क्षमता अभिवृद्धिमा ध्यान दिनुपर्ने आवश्यक छ। अहिले हामी दलीय चरित्रबाट बढी हावी भए जस्तो महसुस हुन्छ। यसले परिणाम किन ल्याउँदैन भन्ने यो बजेट, छुट्याइएको बजेटलाई प्रभावकारी तरिका र औचित्य र यसको प्राथमिकीकरणबाट यदि खर्च गर्ने हो भने सायद नतिजा राम्रो तरिकाले आउँदछ। त्यसको लागि मुख्य रहेको कुरो कहाँ हो त जनप्रतिनिधि मूलक संस्थामा जनताको निर्णय गर्ने क्षमतामा अलिकति तालिम प्राप्त हुनुपर्ने आवश्यकता छ। सरकारहरूले कामै गरेनन् भन्ने होइन, कामको गति सुस्त भयो भन्ने आम बुझाइ हो। व्यवस्था परिवर्तनका लागि पटक पटक सङ्घर्ष गरेका जनताको अवस्था परिवर्तन हुने गरी सरकारहरूले काम गर्न आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ जिल्ला सहकर्मीहरू र दीपक आचार्य, काठमाडौँ। प्रजातन्त्र प्राप्तिको 72 वर्षमा नेपालमा धेरै राजनीतिक उथलपुथल भइसकेका छन्। 2007 सालपछि नै उपनिवेशबाट स्वतन्त्र भएका मलेसिया, कोरिया जस्ता मुलुकले विकासमा फड्को मारिसकेका छन्। तर नेपाली अर्थतन्त्र निकै सुस्त रह्यो। बरु तिनै मुलुकमा श्रमशक्ति पठाएर प्राप्त रेमिट्यान्सले नै अर्थतन्त्र थान्नुपर्ने अवस्था छ। सरकारले प्रजातन्त्र दिवस मनाइरहँदा शनिबार मात्रै झण्डै 1500 युवा वैदेशिक रोजगारीका लागि बाहिरिए। प्रजातन्त्र आएको 7 दशकसम्म पनि अर्थतन्त्रले गति लिन नसक्दा र स्वदेशमा रोजगारीका अवसर सिर्जना नहुँदा नेपालको ठूलो श्रम शक्ति मलेसिया, दक्षिण कोरिया तथा मध्यपूर्वी मुलुकमा पलायन भइरहेको छ। नेपालमा रोजगारी छैन, बेरोजगारी छौँ होइन। त्यसकारण अब हामी केही गरौँ कि अब जन परिवार पाल्नलाई पनि त नेपालमा केही पनि छैन होइन। अब हामीलाई रोजगारी मिल्दैन। घरमा कागती लगाइएको छ, 4 बिघा जग्गामा कागती लगाएको छ, तर त्यो बिगेको छैन। त्यत्तिकै कुहेर गएको छ, अहिलेसम्म पनि बिगेको छैन। बाध्य भएर यहाँ खेती गरेर पनि खेती बिग्दैन, सरकार लिँदैन। सन् 1956मा ब्रिटिस उपनिवेशबाट मुक्त भएको मलेसियाको प्रति व्यक्ति आय 33,78,000 पुगिसकेको छ। दक्षिण कोरियाको 51 लाख छ। भारत र चीनले 15 वर्ष यताकै अवधिमा प्रति व्यक्ति आय दोब्बर पार्न सफल भएका छन्। तर नेपालको प्रति व्यक्ति आय भने $1400 पुग्न सकेको छैन। किन यसरी पछि पर्यो त नेपाल? कुशासनको जुन एक प्रकारले शासकीय शैलीमा सुधार ल्याउन सकिएन र धेरै सुशासनका
पाटाहरूमा हामी धेरै ठाउँमा चुक्यौँ। यी लगायतका कारणले गर्दाखेरि हामीले जनताले अपेक्षा गरे अनुसार प्रजातन्त्रको फल दिन नसकेको हो। बितेका 50 वर्षमा नेपालको विभिन्न दशकहरूको औसत आर्थिक वृद्धि दर 2 देखि 5% बिचमा रह्यो भने आर्थिक परिवर्तन हासिल गर्न चाहिने लगानीका दर पनि पर्याप्त भएनन्। 30 वर्ष यता गठन भएका सरकार अस्थिर मात्रै होइन, काम गर्ने तौर तरिका समेत फेरिन नसक्दा पनि अपेक्षाकृत विकास हुन सकेन। जे छ त्यसको पनि सदुपयोग हुन सकेन। जस्तो अहिले आएर हामीले के भन्छ भने हामीसँग टिम्बर छ, हामीसँग हाइड्रो पावर छ, हामीसँग केही चिज त छ अहिले होइन, हामीले त्यो रियलाइज गऱ्यौँ, तर त्यो प्रयोग गर्न हामी सक्दैनौँ। 15औं योजनाले हरेक वर्ष 5 लाख रोजगारी सिर्जना गर्नेदेखि स्वदेशमै उद्योग धन्दा खोली विकासशील देश हुनेसम्मको लक्ष्य लिएको छ। तर त्यसको प्रभावकारी कार्यान्वयनमा राज्य सञ्चालक चुक्दा अपेक्षाकृत रूपमा विकास हुन सकेको छैन। 1, 2, 3, 4 गर्दाखेरिमा पहिलो नम्बर जियो पोलिटिक्स आउँछ होला। त्यसपछि चाहिँ हाम्रा बिहेभियरहरू हामी कति कमिट गऱ्यौँ, कति काम गऱ्यौँ होइन, त्यसले आउँछ। तेस्रो चाहिँ के हो भन्दा जनताको हाम्रै बिहेभियरहरू पनि के भन्दा हामी अलि अल्छीपन होइन, हामी चाहिँ कमिटेड गर्ने के गर्ने भनौँ न, हाम्रा चाहिँ बिहेभियर पनि कस्तो छ भने प्लानिङै चाहिँ सरकारको हो, व्यक्तिको हुन्छ भन्ने छैन कि। सन् 1990 को दशकमा गरिएको आर्थिक सुधारले केही अर्थपूर्ण नतिजा दिए। निरपेक्ष गरिबीको रेखामुनि रहेको जनसङ्ख्या सन् 1992 मा 49% रहेकोमा 2015 सम्म 23% मा झर्यो। बाल तथा मातृ मृत्युदर उल्लेख्य रूपमा घट्यो। तर यस्ता सुधारले निरन्तरता पाउन सकेनन्। समृद्धिका लागि राजनीतिक स्थायित्व पनि आवश्यक छ भन्नेतर्फ राजनीतिज्ञ र नीति निर्माताले हेक्का राख्न सकेनन्। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइराला र सुरज खड्काका साथ भरत रावल र सुमन पन्थ, काठमाडौँ। अब जनताको आवाज हामीले आज 7 प्रदेशमा सोधेका छौँ। राजनीतिक उपलब्धिलाई जनताको सामाजिक र आर्थिक प्रगतिसँग कसरी जोड्न सकिन्छ? जनताको आवाज मजदुर, किसान, उत्पीडित जनताका सरकार राख्ने विषयवस्तुहरूमाथि केन्द्रित भएर उनीहरूले आफ्ना नीति कार्यक्रमहरू ल्याउनु जरुरी छ। रोजगारहरू सृजना गर्दै यो देशलाई उत्कृष्ट देशको रूपमा रूपान्तरण गर्ने राजनीतिक आवश्यक छ। दलहरूले जनतासँग गरेका प्रतिबद्धतालाई कार्यान्वयन गर्नुपर्ने हुन्छ भन्ने एकातिर र गर्ने एकातिर भएको कारणले गर्दासम्म अहिलेसम्म कुनै पनि उपलब्धि हासिल भएको होइन। के गरेर जनताको आर्थिक बाटोलाई सक्षम बनाएर अगाडि बढ्न सकिन्छ, हरेक पलमा सोचेर मात्रै आफ्नो उद्देश्य पुरा गर्नुपर्छ। मिनिमम आवश्यकता जनताको जुन छ घाँस बाँस र कपास, त्यसप्रति सङ्घले ध्यान दिए कस्तो किसिमको समस्या छ भनेर त्यो अनुसार पहिचान गरी उहाँहरूलाई पहल गरिदिनु पर्यो। आम जनतासम्म कसरी यो एक सेवाहरू पुग्छ त्यसमा जोड दियो भने मात्र जनताको आर्थिक वृद्धि हुन्छ। युवालाई होस् वा देशका जनतालाई चेतनामा नै वृद्धि गर्नुपर्छ। सामाजिक परिवर्तनमा बोल्न सक्ने, जान्न सक्ने, हिँड्न सक्ने मात्रै भएर हुँदैन, यसमा शैक्षिक उपलब्धिहरू पनि हुन्छन्। देशमा कसरी चाहिँ कल कारखाना खोलेको छ त्यस्तै गरी हाम्रो नेपालमा पनि खोल्नुपर्छ। प्रत्येक घरमा एकजना रोजगारीको व्यवस्था र किसानहरूलाई औजार दिए पुग्छ। जनताको समस्या के हो र पहिचान गर्नु जरुरी छ। जनताको जीवन स्तरमा चाहिँ जो असर गर्छन्, प्रत्यक्ष असर गर्ने विषय हो। यो विषयलाई एकीकृत प्लान बनाएर चाहिँ राज्यले कार्यान्वयन गर्नुपर्छ। विकास निर्माणको कामलाई राजनीतिले सघाउनु पर्दछ। राजनीति चाहिँ भनेको जनताको सेवा, जनताको परेको पीर मर्कामा चाहिँ उसले सेवा दिएर उसलाई सहयोग गर्न सकिन्छ। विचार र सिद्धान्तमा जोड दियो भने राजनीतिले जनतासँग जोडेर काम गर्न सक्छ। नेपाली कांग्रेसले राष्ट्रपति निर्वाचनबारे माओवादी केन्द्रको निर्णय आएपछि मात्रै राष्ट्रपति उम्मेदवारबारे पार्टीमा छलफल गर्ने भएको छ। राष्ट्रपति निर्वाचनमा आफूलाई सघाउनेमा ढुक्क रहेको कांग्रेसले माओवादी केन्द्रको औपचारिक निर्णय पर्खने रणनीति लिएको हो। राष्ट्रपति उम्मेदवारको मनोनयन गर्ने दिन फागुन 13 अगावै माओवादीले निर्णय गर्ने आकलन गर्दै कांग्रेसले केन्द्रीय कार्य सम्पादन समितिको बैठक बसेर राष्ट्रपतिको उम्मेदवार टुङ्गो लगाउने जनाएको छ। हाम्रो पनि उही त हो नि, अन्तिम समयमै अब पार्टीको आधिकारिक रूपमा निर्णय हुन्छ। अहिले इच्छुक नेताहरू त हुनुहुन्छ निकै नै। अब हाम्रो पार्टीमा धेरै योग्य नेताहरू हुनुहुन्छ। त्यस हुनाले चाहिँ तीमध्ये अवश्य पनि सबभन्दा सबैलाई ग्राह्य हुने नेतालाई हामी प्रस्ताव गर्छौँ।
राष्ट्रपतिमा वरिष्ठ नेता रामचन्द्र पौडेल, नेताहरू कृष्णप्रसाद सिटौला, गोपाल मान श्रेष्ठ लगायतले दावी गर्दै आएका छन्। राष्ट्रपति निर्वाचनका विषयमा प्रधानमन्त्री समेत रहेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र काङ्ग्रेस सभापति शेरबहादुर देउवा बीच पटक पटक छलफल भएका छन्। बालुवाटारमा शनिबार राति पनि प्रधानमन्त्री दाहाल र सभापति देउवा बीच भेटवार्ता भएको थियो। राष्ट्रपति निर्वाचन यही फागुन 25 गते हुँदैछ। कान्तिपुर पब्लिकेशन्स आजदेखि आफ्नो स्थापनाको 31औं वर्षमा प्रवेश गरेको छ। व्यावसायिक सञ्चार संस्था कान्तिपुर पब्लिकेशन्सले 2049 साल फागुन 7 गते कान्तिपुर दैनिकबाट आफ्नो यात्रा शुभारम्भ गरेको थियो। छापा र विद्युतीय दुवै माध्यमबाट नेपाली सञ्चार क्षेत्रमा कान्तिपुरले अग्रणी भूमिका खेल्दै आएको छ। 31औं वर्ष प्रवेशका अवसरमा आयोजित कार्यक्रममा शुभकामना मन्तव्य व्यक्त गर्दै कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष तथा प्रबन्ध निर्देशक कैलाश सिरोहियाले जस्तोसुकै चुनौतीको सामना गर्न कान्तिपुर सक्षम रहेको जनाएका छन्। अब अलि विश्वसनीय न्युज, यो सोसल मिडियाको फल्स न्युजहरूसँग जुझ्नु पर्ने त्यस्ता खालका पनि परिस्थितिहरू देखिन्छन्। अर्को अहिले देशको जुन अहिले यो ग्लोबल फिनोमेना, यो अहिले जुन अब युक्रेन वारले होस्, विभिन्न कुराहरूले होस्, श्रीलङ्का क्राइसिसले होस्, हाम्रो जस्तो देशमा पनि अलिकता क्राइसिस चाहिँ देखिया छ। तर त्यो क्राइसिस चाहिँ अन्तिम होइन है, मलाई जस्तो विश्वास छ। किनभने हामी नेपालीहरू जहिले पनि अठोटका साथ जस्तोसुकै क्राइसिसलाई पनि पार ओभरअलमा लाउने हाम्रो बानी छ। नेपालमा व्यावसायिक पत्रकारिताको क्षेत्रमा अग्रणी स्थान हासिल गर्नु आफैमा इतिहास भएको कान्तिपुर दैनिकका प्रधान सम्पादक सुधीर शर्माको भनाइ छ। र कान्तिपुरको हिसाबले हेर्दाखेरि पनि 30 वर्ष एउटा लामो अवधि, 3 दशकको अवधि हाम्रो सन्दर्भमा, विश्व सन्दर्भमा हेर्ने हो भने पत्रिकाहरूको अथवा मिडियाको इतिहासमा धेरै लामो नहोला, तर हाम्रो सन्दर्भमा एउटा निजी क्षेत्रको व्यावसायिक मिडिया 30 वर्षसम्म जुन हिसाबले जुन ठाउँमा आछ त्यो आफैमा एउटा इतिहास हो। र यसकारण पनि हो कि त्यो चाहिँ हामी एउटा अवधि मात्रै पार गरेका छैनौँ, यो अवधिमा हामी एउटा अग्रणी सञ्चार संस्थाको रूपमा अहिलेसम्म रहेका छौँ, राम्रोसँग रहेका छौँ। त्यो 1 नम्बरमा रहिराख्नु चाहिँ सबभन्दा ठुलो च्यालेन्ज थियो। वार्षिकोत्सवका अवसरमा कार्यक्रममा कान्तिपुर राष्ट्रिय दैनिकका प्रमुख कार्यकारी अधिकृत महेश स्वारले कान्तिपुर राष्ट्रिय दैनिकले सञ्चार क्षेत्रमा खेलेको भूमिकाको चर्चा गरे। वार्षिकोत्सवका अवसरमा आयोजित कार्यक्रममा पब्लिकेशन्सको यात्रामा महत्त्वपूर्ण योगदान पुर्याउने विभिन्न अध्यक्ष कैलाश सिरोहियाले पुरस्कार र प्रशंसापत्र प्रदान गरेका थिए। सभामुख देवराज घिमिरेले सरकार र न्यायपालिकाप्रति असन्तुष्टि व्यक्त गरेका छन्। अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेकले आज गरेको कार्यक्रममा सभामुख घिमिरेले संसदलाई सरकारले उचित तरिकाले नहेरेको र अधिकांश कुरा न्यायपालिकाको हातमा गएर पनि काममा अवरोध खडा भएको टिप्पणी गरे। अथवा सरकारले उचित ढङ्गबाट हेरिरहेको छैन। आज अधिकांश कुराहरू न्यायपालिकाको हातमा गएर पनि काममा अवरोधहरू खडा भइरहेको छ। यी सबै कुराहरू कार्यपालिका र व्यवस्थापिकाको बिचको जुन किसिमको सम्बन्ध हुनुपर्ने हो या संसदमा सांसदहरूले जुन किसिमको भूमिका खेल्नुपर्ने हो त्यसमा रहेका कमजोरीहरूको परिणामस्वरूप पनि यस्तो परिस्थितिहरू आइरहेको छ। सरकारले शान्ति प्रक्रियाका बाँकी कामलाई पूर्णता दिने विषयलाई प्राथमिकता नराखेको उल्लेख गर्दै उनले संसदमा पनि ती विषयमा आधारित भएर छलफल गर्न नसकिएको बताए। छानबिनको कुनै निष्कर्ष नभइकन छानबिन आयोगको समय सिद्धियो। बेपत्ता नागरिकहरूको खोजी गर्ने कुराहरूको कसरी गर्न सकिन्छ भन्ने कुराहरू नभई सिद्धियो। अहिलेको सरकारले त्यसको म्याद थपेको छ। म्याद थपेर पनि केही समय बित्यो, तर त्यसलाई फेरि गठन गरेर त्यो बढी बनाएर काम गर्ने कामहरू भइरहेको छैन। त्यस्तै गरेर हिजोको विभिन्न समयमा भएका युद्धहरूमा मान्छेहरूले पाएका शास्तिहरू, त्यहाँबाट भएका अपाङ्ग अथवा रोगी बिरामी वा अशक्त भएर अहिले जीविका गर्न नसिकिरहेका परिस्थितिहरू, यी परिस्थितिहरूप्रति सरकार गम्भीर भएर कामका कार्यक्रमहरू ल्याउन सकिरहेको छैन।
2078 साउन 1 गते तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको सरकारले सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोगको म्याद 1 वर्ष थप गर्ने निर्णय गरेको थियो। फेरि बाधा अड्काउ फुकाउ मार्फत 28 असोजको मन्त्री परिषद निर्णयबाट आगामी असार मसान्तसम्म दुवै आयोगको म्याद थपिएको छ। म्याद थपेर पनि पदाधिकारी नहुँदा आयोगका काम हुन नसकेको भन्दै सभामुखले सरकारको आलोचना गरेका हुन्। इन्सेकले आज सार्वजनिक गरेको मानव अधिकार वर्ष पुस्तक 2023मा मौलिक हकको प्रयोग निराशाजनक रहेको औल्याइएको छ। त्रिभुवन विश्वविद्यालयले कमजोर बन्दै गएको शिक्षाशास्त्र संकायको पुनर्संरचना गर्ने तयारी थालेको छ। कमसल खालका विद्यार्थी आउने र गुणस्तर खस्कने क्रम लगातार बढ्न थालेपछि त्रिवीले संकायमा शिक्षा बाहेकका विषय पनि सञ्चालन गर्न लागेको हो। मुलुकका लागि आवश्यक दक्ष शिक्षक जनशक्ति तयार पार्न यस्तो निर्णय लिएको त्रिवीले जनाएको छ। त्रिभुवन विश्वविद्यालय अन्तर्गत शिक्षाशास्त्र विषय पढाइ हुने 550 शिक्षण संस्थामा करिब 70,000 विद्यार्थी अध्ययनरत छन्। स्नातक तहमा 25,000 हाराहारीमा नयाँ भर्ना भएका छन्, तर ती अधिकांश अन्य संकायमा भर्ना हुन नपाएका र कमसल विद्यार्थी मात्र रहेको संकायकै अधिकारीहरू बताउँछन्, जसले गर्दा संकाय नै असफलतातर्फ उन्मुख भएपछि पुनर्संरचनाको तयारी थालिएको छ। दक्ष शिक्षक तयार गर्न सीमित शिक्षण संस्थामा बिएड र अन्यमा बिएका शैक्षिक कार्यक्रम सञ्चालन गर्ने संकायको तयारी छ। हामीले देशभरि कलेज बाँडेको छौँ, त्यो सबै कलेजले तालिम दिन सक्दैन भनेको अबको हामीले निश्चित सिलेक्टेड राम्रा कलेजलाई मात्र तालिम दिने कार्यक्रम चलाउनुपर्छ। अहिलेको कार्यक्रमलाई हामीले परिमार्जन गर्न खोजेको छैन। हामी त्यसमा चाहिँ हामी अनुसार अहिले हाम्रो यो फ्याकल्टी अफ एजुकेसन किन हामी असफल भयौँ, हामीले किन योग्य टिचर बनाउन सकेन भने एउटा हामीले अनुसन्धान गर्दैछौँ। अनुसन्धानको रिपोर्ट आउनु त टाइम लाग्छ र हामी डेटा कलेक्सन 2-4 महिना गर्छौँ। त्यसको आधारमा हामीले चाहिँ परिमार्जन गर्न खोजेका छौँ। शिक्षक जनशक्ति तयार गर्न दिन कार्यालयले अब सुरुमा विषयवस्तु पढाउने अनि मात्र विद्यार्थीलाई तालिम दिएर योग्य शिक्षक बनाउने गरी पाठ्यक्रम बनाउनेछ। सरकारलाई नीति निर्माणका लागि सल्लाह सुझाव दिने नीति अनुसन्धान प्रतिष्ठानले समेत योग्य शिक्षक तयार गर्न शिक्षा संकायमा पुनर्संरचना गर्नुपर्ने बताउँदै आएको छ। शिक्षित बेरोजगार चाहिँ उत्पादन भगै गर्ने, अर्कोतिर चाहिँ चाहिएको जस्तो जनशक्ति राष्ट्रले पनि नपाउने, निजी क्षेत्रले नपाउने। रिभ्यू अति नेपालको उच्च शिक्षाकै रिभ्यू आवश्यक छ, शिक्षा संकायको पनि रिभ्यू आवश्यक छ। टिचिङ पेडागोजी सम्बन्धीमा ट्रेनिङ दिएर यदि म्यान पावर हामीले उत्पादन गर्ने हो भने अहिलेको भन्दा निकै राम्रो दक्ष चाहिने टिचरहरू उत्पादन हुन सक्ने देखिएकोले मलाई फिल्ट्रेसन गर्ने गरिकन केही क्याम्पसलाई मात्रै यो प्योर एजुकेसनको हिसाबमा अरूलाई चाहिँ मल्टिपल क्याम्पसमा बदलिने भनेको एउटा योजना खाका जुन सुन्नमा आएको छ त्यो मेरो हिसाबमा धेरै पोजिटिभ कुरा। टिचर एजुकेसन भन्छु, शिक्षकको तयार पार्ने संस्थाको लागि कस्तोले तयार गर्ने, कतिसम्म तयार गर्ने, कसरी गर्ने भन्ने कुरा नीति स्पष्ट आउनु जरुरी छ। त्यसको रेगुलेटरी बडी मेकानिजम बनाउनु जरुरी छ। अन्य विषय पठन पाठन हुँदा मेधावी विद्यार्थी समेत आकर्षित हुने र मुलुकका लागि योग्य शिक्षक जनशक्ति तयार हुने कुरामा दुई मत छैन। यसका साथै शिक्षकलाई व्यवहारिक रूपमा समेत सक्षम बनाउने खालको शिक्षा नीतिमा पनि जोड दिनुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जन र विनोद कोजुका साथ नारायण किलम्बु, काठमाडौँ। मुलुकमा 3 तहका सरकार रहे पनि मौलिक अधिकारको रूपमा सुरक्षित गरिएको सबैको लागि शिक्षा भन्ने नारा व्यवहारमा देखिएको छैन। भौगोलिक रूपमा सुगम र सहज रहे पनि मध्य प्रदेशका हजारौं बालबालिका अझै विद्यालयको पहुँचभन्दा बाहिर छन्। यसका लागि सरकार र दात्री निकायले वर्षेनी ठूलो धनराशि खर्चिँदै आए पनि बीचमै विद्यालय छाड्ने बालबालिकाहरूको संख्या घटेको छैन। यो दृश्य मध्य प्रदेशको राजधानी जनकपुर धामको पुलचौक नजिक रहेको ऐतिहासिक 52 बिघाको हो। विद्यालय जाने उमेर समूहका बालबालिकाहरू बाख्रा र पशु चौपाया चराउँदै गरेको दृश्य यहाँ यसरी नै दिनहुँ देखिन्छ। मध्य प्रदेशको राजधानीमा मात्र नभई रौतहटको गरुडा नगरपालिकाको बालबालिकाहरूको अवस्था पनि उस्तै छ। विपन्न, गरिब, दलित लगायतका पिछडिएका वर्गका बालबालिकाहरूलाई लक्षित गरी हरेक वर्ष विद्यालय भर्ना अभियान सञ्चालन गरिए पनि प्रभावकारी हुन सकेको छैन। दुखा रुखा गरेर त खानुपर्छ कि त्यस कारणले त्यसको आमा बुवा भन्छ कि जहाँ बखरा भैँसी चराउनु।
सडक सञ्चार लगायत सुविधा भएका मध्य प्रदेशका जिल्लाहरूमा अभिभावक शिक्षक लगायत सरोकारवाला गम्भीर नदेखिएपछि अझै पनि शैक्षिक स्तर पछाडि नै परेको छ। एक सर्वेक्षण अनुसार मध्य प्रदेशको 8 जिल्लामा 1,50,000 भन्दा बढी बालबालिकाहरू विद्यालयभन्दा बाहिर छन्। विद्यालय जानबाट वञ्चित बालबालिकाको सङ्ख्या धनुषा र पर्सामा मात्र 50,000 भन्दा बढी रहेको अनुमान छ। गरिब, दलित, उत्पीडित, उपेक्षित जुन वर्गहरू छन् त्यहाँसम्म हामी शिक्षा र स्वास्थ्य दुईटै पुर्याउने काम हामी गर्छौँ। त्यसो त शिशुदेखि 12 कक्षासम्मको अधिकार स्थानीय तहमा छ, जसले गर्दा पनि प्रदेश सरकार शिक्षा सुधारका लागि पन्छिँदै आएको छ। हरेक वर्ष विद्यालय शिक्षाको नाममा प्रदेश शिक्षा निर्देशनालय मार्फत 10 करोड रुपियाँ भन्दा बढी खर्चिँदै आएको छ। तर पनि विद्यालय जाने उमेर समूहका बालबालिकाहरू कति विद्यालय बाहिर छन् भने यकिन तथ्याङ्क प्रदेश सरकारसँग छैन। दलित बस्तीमा, मुसरहरूको बस्तीमा जानुभयो भने स्कुल टाइम भइरहेको हुन्छ, उनीहरू चाहिँ बाटोमा खेलिरहेका हुन्छन् भनेपछि त तिनीहरू पक्कै पनि विद्यालय बाहिर रहेका हुन सक्छन्। हो त्यो सर्वे गरेर अब ती विद्यार्थीहरूलाई कसरी विद्यालयभित्र चाहिँ ल्याउने, विद्यालयभित्र ल्याइसकेपछि उनीहरूलाई कसरी टिकाउने, कसरी सिकाउने र भोलिको भविष्यमा कसरी बिकाउने, यी तीनवटा कुराहरूमा हामी जानु जरुरी छ। प्रत्येक वर्ष शैक्षिक सत्र सुरु हुने बेला तामझाम सहित विद्यालय भर्ना अभियान नै चलाइन्छ। तर विद्यालयबाट बाहिर रहेका बालबालिकाको भने कुनै खोजी नीति नै गर्दैनन्। भर्ना भएका बालबालिकाले पनि विद्यालयहरूले टिकाउन नसक्दा धेरै बालबालिका बीचमै छोड्ने गरेका छन्। पढाइ छोड्दै घरकै काम करे परे छले, भन्सा करे परे छले, धन्दा करे परे छले, बकरी चरे परे छले। पुस्तौँदेखि अफेलित र बहिष्कृत जीवन बिताइरहेका दलित र पिछडिएका वर्गको शैक्षिक उत्थानका लागि सरकारले विशेष योजना ल्याउनु पर्ने देखिन्छ। दिवा खाजा, निशुल्क पाठ्य पुस्तक लगायतका व्यवस्थाहरू रहे पनि आखिर किन जाँदैन बालबालिकाहरू विद्यालय? यस्तो अवस्थामा समृद्ध प्रदेशको कल्पना गर्नु नै व्यर्थ हुनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा ब्रिकेश यादवका साथ अनिल मिश्र, जनकपुर धाम, धनुषा। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, करोडौं मूल्यका स्वास्थ्य उपकरण प्रयोगविहीन हुनुलाई के भन्ने? ए, कमिसनको चक्कर, बी, सरकारको लापरवाही र सी, दक्ष जनशक्ति अभाव। जनमतको अन्तिम परिणाम यस्तो छ, ए, कमिसनको चक्करमा 61%, बी, सरकारको लापरवाहीमा 30% र सी, दक्ष जनशक्ति अभावमा मात्र 9%। अब आजको प्रश्न। हाम्रो प्रश्न छ, सबैका लागि शिक्षा कार्यक्रम किन प्रभावकारी हुन नसकेको होला? ए, सरकारी व्यवस्था, बी, आर्थिक विपन्नता र सी, सचेतना अभाव। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस A, B वा C टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अर्थ र विकास। भारतको राजस्थानमा आयोजित नेपाल भारत ऊर्जा सचिव स्तरीय बैठकबाट नेपालको बिजुली बङ्गलादेशलाई बेच्नका लागि भारतीय भूमि प्रयोग गर्न पाइने सहमति जुटेको छ। यो सहमतिले नेपाललाई फाइदा पुग्ने देखिए पनि भारतले उसकै आयात निर्यात निर्देशिका अनुसार स्वीकृति दिने शर्त राखेका कारण केही प्रश्न भने अझै अनुत्तरित छन्। शनिबार सम्पन्न नेपाल भारत सचिव स्तरीय 10औं बैठकमा नेपालमा उत्पादित बिजुली भारतीयबाट हुँदै बङ्गलादेशलाई बेच्न भारत सहमत देखिएको छ। सुरुमा लिखु 4बाट उत्पादित 50 मेगावाट बिजुली बङ्गलादेशमा बेच्न नेपालले प्रस्ताव गरेको छ। साथै भारतमा एकमुष्ट बिजुली निर्यात गर्न अन्तर सरकारी सम्झौता गर्ने दुई देशबीच सहमति जुटेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालको अब हुने भारत भ्रमणमा अन्तर सरकारी सम्झौता गर्ने ऊर्जा मन्त्रालयको तयारी छ। अहिलेसम्म धेरै बैठकहरू भए नेपाल र भारतको बीचमा। अहिलेको ठोस नतिजा आइसकेको त छैन, तर त्यो दिशामा गइरहेको चाहिँ अनुभूति हुन्छ। भारत अलिकति पोजिटिभ, पहिलेभन्दा बढी पोजिटिभ भएको देखिन्छ र यसले चाहिँ बङ्गलादेशमा केही विद्युत निर्यात गर्ने भन्नेसम्मको कुरा पनि चाहिँ छ। हाल नेपालमा टनकपुर महेन्द्रनगर 132 किलो भोल्टको प्रसारण लाइनबाट भारतीय विद्युत आयात मात्रै भइरहेकोमा अब सोही प्रसारण लाइनबाट 70 देखि 80 मेगावाट विद्युत निर्यात गर्ने सहमति जुटेको छ। यसले भारतीय बजारमा बिजुली बेच्ने बाटो ढल्केवर मुजफ्फर बाहेक अन्य पनि खुला गरेको छ।
ढल्केवर मुजफ्फरको क्षमता अब 600बाट 800 पुर्याइनेछ। आगामी वर्षातमा नेपालमा बढी हुने 700 देखि 800 मेगावाट बराबरको बिजुली बाह्य बजारमा बेच्ने पर्ने बाध्यता सरकारलाई छ। इन्टर गभर्मेन्टल एग्रिमेन्टमै हामी चाहिँ अझै पनि अल्झिरहेको कारणले त्यो हुनुपर्छ, चाँडोभन्दा चाँडो हुनु हुँदैन भनेको होइन, हुनुपर्छ। तर यसलाई चाहिँ इन्टर कमर्सियल B2B अथवा B2G मोडलमा पनि गर्न सक्ने गरी खुला गरिने हो भने चाहिँ नेपाल र भारत दुईतिरको विद्युत व्यापार चाहिँ चाँडोभन्दा चाँडो हुन सक्थ्यो भन्ने हामीलाई लाग्छ। ऊर्जा सचिव स्तरीय बैठकमा नेपालले भारत र बङ्गलादेशमा बिजुली बेच्ने विषयमा जोड दिएको थियो भने भारतीय पक्षले अरुण तेस्रोको प्रसारण लाइन निर्माणका क्रममा जग्गा अधिग्रहण र स्थानीयको अवरोध लगायतका विषयमा नेपाली पक्षको ध्यानाकर्षण गराएको थियो। साथै कोशी राजमार्ग निर्माणमा भइरहेको ढिलाइका कारण पावर ट्रान्सफर्मर लगायतका ठूला उपकरणहरू लैजान नसकेको भारतीय पक्षको गुनासो थियो। बङ्गलादेशसम्मको बिजुली निर्यातमा भारत सरकारले आफ्नो आयात निर्यात निर्देशिका बमोजिम भए स्वीकृति दिने बताएको छ। यो शर्तले नेपालमा चिनिया लगानीमा उत्पादित बिजुलीको बिक्रीबारे अवरोध कायमै रहने देखिएको छ। कान्तिपुर समाचारका लागि हेम प्रसाईका साथ सुदिल पोखरेल, काठमाडौँ। राष्ट्रिय योजना आयोगले आयोजना ब्याङ्कमा सूचीकृत भएका आयोजनालाई मात्र आगामी आर्थिक वर्षको बजेटमा समावेश गर्ने भएको छ। शोध समितिले बैठकले आयोजना ब्याङ्कमा सूचीकृत आयोजनालाई मात्र बजेटमा समावेश गर्न विषयगत मन्त्रालयहरूलाई परिपत्र गर्ने निर्णय गरेको हो। आयोजना ब्याङ्कमा 7,215वटा आयोजना सूचीकृत छन्, 5,814वटा आयोजना सञ्चालनमा रहेका छन्। पूर्वाधारका नाममा भ्यू टावर, स्वागत गेट सहित पार्क जस्ता क्षेत्रमा बजेट खर्च भएको भन्दै सरकारको विरोध हुँदै आएको थियो। स्रोतको दबावमा रहेको सरकारले यस्ता कार्यक्रमलाई योजनामा समावेश नगर्ने नीति लिएको हो। तपाईँका आयोजनाहरू कार्यक्रमहरू हाल्दा पनि तपाईँको राष्ट्रिय आयोजना ब्याङ्कमा प्रविष्ट नगराइकन मनगढन्त हिसाबले आयोजनाहरू दिन नहुने, त्यस्ता आयोजनाहरूको बजेट कटाउने भन्ने विभिन्न किसिमको त्यहाँ प्रावधानहरू छ। त्यसलाई चाहिँ त्यसको अधिकार चाहिँ राष्ट्रिय योजना आयोगलाई छ। देशभर चलेका क्रमागत आयोजना छिटो सक्न सरकारमाथि दबाव छ। विज्ञहरूले छिटो सकिने आयोजनामा मात्र बजेट केन्द्रित गर्न सुझाव दिएका छन्। अनुगमन मूल्याङ्कन ऐन ल्याएर योजना आयोगलाई थप बलियो बनाउने सरकारको तयारी छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्कनले चीनले युक्रेन विरुद्धको युद्धमा रुसलाई हतियार र गोला बारुद आपूर्ति गर्ने विषयमा विचार गरिरहेको आरोप लगाएका छन्। बेजिङले रुसलाई हतियार आपूर्ति गरेको अवस्थामा चीन अमेरिका सम्बन्धमा गम्भीर समस्या निम्तने चेतावनी समेत ब्लिङ्कनले दिएका छन्। CBS न्युजलाई दिएको अन्तर्वार्तामा उनले चिनिया कम्पनीहरूले रुसलाई यसअघि नै गैर-घातक सहयोग दिइरहेको र प्राप्त नयाँ सूचनाहरूले बेजिङले अब उसलाई घातक सहयोग पनि दिन सक्नेतर्फ सङ्केत गरेको बताएका हुन्। हतियारको सहयोग गरेर युद्धलाई भड्काउने प्रयास गरे चीनका लागि गम्भीर परिणाम निम्त्याउने चेतावनी ब्लिङ्कनले दिएका छन्। चिनिया विदेश मन्त्री वाङ यीसँग जर्मनीको म्युनिकमा भएको भेटवार्तापछि CBS न्युजलाई दिएको अन्तर्वार्तामा ब्लिङ्कनले यस्तो चेतावनी दिएका हुन्। वाङसँगको भेटवार्तामा पनि आफूले चीनले रुसलाई घातक हात हतियार आपूर्ति गर्न सक्ने सम्भावनाबारे गहिरो चिन्ता व्यक्त गरेको उनले बताएका छन्। यता चीनले भने मस्कोले सैन्य सामग्रीका लागि आग्रह गरेको भन्ने कुराको खण्डन गरेको छ। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। भद्रपुर झापा गोल्ड कपको उद्घाटन खेलमा आयोजक टिमले भारतको जयगाउँ क्लबलाई 2-0 गोलले पराजित गरेको छ। जितसँगै भद्रपुर ब्लेजर क्वार्टर फाइनलमा प्रवेश गरेको छ। झापाको मेची रङ्गशालामा भएको खेलको पहिलो हाफ गोल रहित बराबरीमा सकिएको थियो। हरि खड्काको कप्तानीमा रहेको भद्रपुरले 55औं मिनेटमा डेडलक तोड्यो। उसका लागि स्टेफन बिनोङले गोल गरेका थिए। 80औं मिनेटमा मेसुकेले गोल गरेपछि आयोजक 2-0 को अग्रता लिन सफल भयो। बाँकी 10 मिनेटमा जयगाउँले पुनरागमन गर्न सकेन। प्रतिस्पर्धात्मक र रोमाञ्चक खेलमा जयगाउँले मौकाको सदुपयोग गर्न सकेन। पहिलो संस्करणको भद्रपुर झापा गोल्ड कपमा आयोजक सहित 10 टोलीको सहभागिता छ। विजेताले नगद 13 लाख र उपविजेताले 7 लाख रुपैयाँ हात पार्नेछन्। मेची रङ्गशालामा 18 वर्षपछि फुटबल प्रतियोगिता भएको हो। भोलि ए डिभिजन क्लब चर्च बोइज युनाइटेड र नेपाल पुलिस क्लब खेल्नेछन्। राष्ट्रिय महिला फुटबल टिमका लागि मैत्रीपूर्ण खेल
थप्न र घरेलु फुटबलको संरचना बलियो बनाउन खेलाडीले माग गरेका छन्। आसन्न अन्तर्राष्ट्रिय प्रतियोगितालाई लक्षित गर्दै महिला टिमलाई व्यस्त बनाउनु पर्ने खेलाडीको भनाइ छ। भारत विरुद्धको 2 मैत्रीपूर्ण खेल सकेर स्वदेश फर्किएको टोलीका प्रशिक्षक तथा सदस्यले महिला टिमलाई थप अनुभवको खाँचो रहेको बताएका हुन्। प्रशिक्षक अनन्तराज थापाले भारत विरुद्धको मैत्रीपूर्ण एसियाली खेलकुद र ओलम्पिकको पहिलो चरणको छनौट खेल्ने तयारीमा रहेको नेपालका लागि फलदायी भएको विश्वास व्यक्त गरे। कप्तान एन्जेला थुम्बापो सुब्बाले नयाँ र पुराना खेलाडीको तालमेलले टिममा नयाँ सम्भावना देखिएको बताइन्। एउटा एक्सपोजरको आवश्यकता डेफिनेटली छ। जस्तै अब अहिले अखिल लिभरपुलसँग जुन एउटा फ्रेन्डली म्याचको पहल गर्यो, यो धेरै लामो समयपछि पहल गरेको जस्तो लाग्छ मलाई होइन। तर यो राम्रो सकारात्मक चिज हो यो। र आउँदो दिनमा यस्तै फ्रेन्डली म्याचहरू अझै खेलाउँदै लिगहरूलाई पनि अलिक व्यवस्थित गर्न सक्यौँ भने चाहिँ नेपाली महिला फुटबल टिमको भविष्य चाहिँ म एकदमै राम्रो देख्छु। किनभने अब हामीलाई त जति धेरै खेल्यो त्यति धेरै नै एक्सपिरियन्स हुने हो होइन। त्यही भएर एकदमै धेरै जरुरी छ कि घरेलु अब गेमहरू गराउन चाहिँ एकदमै जरुरी नै देखेको छु। नेपालले भारत विरुद्ध फागुन 2 र 5 गते 2 मैत्रीपूर्ण खेलेको थियो। दोस्रो खेलमा गोलरहित बराबरी खेलेको नेपालले पहिलो खेलमा सावित्रा भण्डारीले अतिरिक्त समयमा गरेको गोलसँगै भारत विरुद्ध 2-2 गोलको रोमाञ्चक बराबरी गरेको थियो। राष्ट्रिय महिला फुटबल टिमकी डिफेन्डर गीता राणा कम्तीमा 4 महिना मैदान बाहिर रहने भएकी छन्। भारत विरुद्धको मैत्रीपूर्ण खेलका क्रममा उनी घाइते भएकी थिइन्। फागुन 2 मा भएको पहिलो मैत्रीपूर्ण खेलको दोस्रो हाफमा गीताले चोट बोकेकी हुन्। उनले बायाँ घुँडामा चोट बोकेकी छन्। चोटकै कारण शनिबार भएको दोस्रो खेल पनि उनले गुमाएकी थिइन्। चोट लगत्तै भारतमै एमआरआई परीक्षण भएको थियो। प्रशिक्षक अनन्तराज थापाका अनुसार उनको घुँडामा गम्भीर चोट देखिएको छ। उपचारपछि 2 देखि 3 महिना आराम आवश्यक पर्नेछ। टिमसँगै स्वदेश फर्किएकी उनलाई एन्फाले आज भने घर पठाएको थियो। भोलिदेखि उनको उपचारका लागि बीएनबी अस्पतालसँग सहकारी हुने एन्फा प्रवक्ता सुरेश शाहले बताए। 26 वर्षीय सेन्टर डिफेन्डर गीता राष्ट्रिय टिमकी मुख्य खेलाडी हुन्। घरेलु फुटबलमा एपीएफ क्लबमा आबद्ध छन्। उनले 2016 मा मलेसियासँगको मैत्रीपूर्णबाट राष्ट्रिय टिममा डेब्यू गरेकी थिइन्। त्यस यता उनी नियमित टोलीमा रहँदै आएकी छन्। व्यावसायिक बन्ने कसरत गरिरहेको नेपाली फुटबलमा फ्रेन्ड्स क्लबको 50 वर्षको योगदान छ। वर्षौंदेखि खेलाडी उत्पादन र नयाँलाई एक्सपोजर दिइरहेको फ्रेन्ड्स क्लब यति बेला फागुनको तेस्रो साताबाट सुरु हुने शहीद स्मारक ए डिभिजन लिगको तयारीमा छ। विगत 3 सिजन रेलिगेसनबाट जोगिनमै सङ्घर्ष गरेको फ्रेन्ड्सले यो पटक भने मध्य स्तरमा उक्लने लक्ष्य राखेको छ। 2029 सालमा ललितपुरको कपुण्डोलमा स्थापना भएको फ्रेन्ड्स क्लब अहिले 50 वर्षमा टेकेको छ। कपुण्डोलको एउटा कुनामा स्थापना भएको यो क्लब सुरुमा व्यावसायिक फुटबल टिम नभई एउटा बाल शिक्षाका लागि काम गर्ने समूह थियो। अहिले शहीद स्मारक ए डिभिजन लिग क्लबका रूपमा स्थापित छ। तर आफ्नै अभ्यास मैदान नहुँदा खेलाडीले पुल्चोक इन्जिनियरिङ कलेजको धुलामे मैदानमा प्रशिक्षण थालेका छन्। 1 वर्षपछि सुरु हुन लागेको लिगका लागि फ्रेन्ड्सले 2 सातादेखि अभ्यास गरिरहेको छ। नर्मल्ली नेपालमा अलिकति ग्राउन्डको अभाव छ अनि इन्जुरी हुने भनेको हामी चाहिँ ग्राउन्डले हो क्या, अरू केहीले पनि होइन किनभने अहिले एटलिस्ट केटाहरू अलिक प्रोफेसनल भइसकेछ। स्पेसल्ली अल द प्लेयर्स होइन एकदम प्रोफेसनल छ। उनीहरूले कसरी डायट गर्नुपर्छ, कसरी मेन्टेन गर्नुपर्छ सबैलाई थाहा छ। तर जस्ट बिकज अफ ग्राउन्ड होइन उयो अब एकदमै गाह्रो हुन्छ क्या। ग्राउन्डले गर्दा हामीलाई चाहिँ धेरै इन्जुरी हुने चान्सेस बढी भइरहेको हुन्छ। विगतका 3 सिजनदेखि रेलिगेसनबाट बच्न सङ्घर्ष गरिरहेको फ्रेन्ड्स क्लबले 2078 सालको लिग अन्तिम समयतिर रेलिगेसन जोनभन्दा 3 अङ्क मात्रै माथि रहेर टुङ्गिआएको थियो। यसपटक क्लबले मिड टेबल लक्ष्य राखेको छ। 3 सिजनदेखि फ्रेन्ड्सको प्रमुख खेलाडीको रूपमा रहेका असीम भुषालसँगै प्रकाश बुढाथोकी, श्याम मगर, सञ्जोग महर्जन, एरोन थापा र प्रेम भण्डारी निरन्तर छन्। अमित तामाङ, उत्तम राई, डोना थापा लगायत 20 भन्दा बढी खेलाडी अनुबन्ध गरिएको छ। युवा र अनुभवी खेलाडीलाई टिममा समावेश गरिएको छ। यो क्लबबाट 2058-59 मा बुढासुब्बा लगायतका टुर्नामेन्ट खेलेका उज्जन श्रेष्ठले बागडोर सम्हाल्न पुगेका छन्। टार्गेट भनेको हाम्रो अहिलेलाई हामी धेरै ठुलो टार्गेट राख्दैनौँ होइन। टप 8 हामीले टार्गेट होइन अहिलेलाई। अब त्यो गेम भनेको यस्तो हुन्छ, अहिले तपाईँलाई सबै क्लबको कन्डिसन तपाईँलाई थाहा नै छ होइन। अब यङ प्लेयरहरू छ, अब नयाँ टिम छ होइन। अब नयाँ टिम छ, जो सागर छ, खेल्दै जाउँ, हेर्दै जाउँ होइन। अहिलेसम्म ठुलै टार्गेट चाहिँ नराखौँ होइन, च्याम्पियनै बन्ने टार्गेट नहौँ। खेल्दै गएपछि रिजल्ट आउँदै गएपछि त्यो चिज भनेको अगाडि बढ्दै जान्छ जस्तो लाग्छ मलाई।
त्यो पक्कै पनि अब आफ्नो टिम हारिराख्दाखेरि र दर्शक बिन अब जति फ्रेन्ड्स क्लबको दर्शक हुनुहुन्छ उहाँहरूलाई पक्कै पनि नराम्रो लागेको छ होइन। अब त्यो 3 सिजन रिलेगेसन ब्याटलमा आफ्नो टिम रिलेगेसन ब्याटल हामी प्लेयरहरूलाई पनि एउटा नराम्रो क्षण थियो र यो सिजनले चाहिँ अब हामी दर्शकहरूलाईदेखि खुसी दिएर क्लबको मेम्बर स्टाफहरू सबैलाई र आफ्नै व्यक्तिगत टिममा भएको मेम्बरहरूले पनि आफ्नो लागि पनि राम्रो गर्ने अपेक्षा लिएर सबैजना तयारीमा जुटिरहनु भएको छ। क्लबले यसै वर्ष शीर्ष डिभिजनमा उक्लिएको कुमलटारसँग खेल्दै नयाँ सिजन सुरु गर्नेछ। यो खेल फागुन 29 गते दशरथ रङ्गशालामा हुनेछ। तयारीको पर्याप्त समय नपाएको यो क्लबलाई हेटौडामा जारी मफसल टुर्नामेन्टमा टिमको स्तर मापनको अवसर मिलेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिम्रेका साथ किशन भण्डारी, काठमाडौँ। 16औं एसियन क्रस कन्ट्री च्याम्पियनसिप फागुन 23 गते हुने भएको छ। नेपाल एथलेटिक्स सङ्घले दोस्रो पटक नेपालमा च्याम्पियनसिप गर्न लागेको हो। च्याम्पियनसिपमा एसियाका 40 देखि 45 राष्ट्रको सहभागिता रहने सङ्घको अनुभाव छ। करिब 450 खेलाडी र 200 अफिसियल गरी करिब 650 जनाको प्रत्यक्ष सहभागिता हुने एथलेटिक्स सङ्घले जनाएको हो। काठमाडौँको गोकर्ण फरेस्ट रिसोर्ट परिसरमा च्याम्पियनसिप आयोजना हुनेछ। क्रस कन्ट्रीमा सिनियरतर्फ पुरुष र महिला 10 किलोमिटरको दौड, 20 वर्ष मुनिका जुनियर पुरुषतर्फ 8 किलोमिटर र महिलातर्फ 6 किलोमिटर गरी कुल 4 विधा समावेश हुनेछन्। खेलकुद समाचार अहिलेलाई यति नै। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।